जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 504औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। दर्शकवृन्द, 1990 साल माघ 2 गते गएको विनाशकारी भूकम्पको स्मरणमा हरेक वर्ष हामीले भूकम्प सुरक्षा दिवस मनाउँदै आइरहेका छौँ। यसै क्रममा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यमा काठमाडौँ चन्द्रागिरी नगरपालिका स्थित नैकापमा स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रमहरूको आयोजना गरी 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2080 मनाइएको छ। यसै गरी सोही दिन बिहान काठमाडौँ न्यू रोड स्थित भूगोल पार्कमा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा विगतका विभिन्न समयमा गएका भूकम्पहरूमा परि दिवंगत भएकाहरूको सम्झनामा श्रद्धाञ्जली कार्यक्रमको समेत आयोजना गरिएको थियो। उक्त कार्यक्रमहरूमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै लुम्बिनी प्रदेश तथा कर्णाली प्रदेशमा रहेका सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूको स्थलगत निरीक्षण भ्रमण गर्नुभएको छ। एक रिपोर्ट। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै लुम्बिनी प्रदेश तथा कर्णाली प्रदेशमा रहेका सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूको स्थलगत निरीक्षण गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देही तथा नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेत मातहतका विभिन्न इकाइहरूको स्थलगत अवलोकन तथा निरीक्षण गर्नुहुँदै महानिरीक्षक अर्यालले राष्ट्रसेवकहरूलाई समसामयिक निर्देशन दिनुभएको थियो। निरीक्षण भ्रमणकै क्रममा महानिरीक्षक अर्यालले सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गण त्रिपुरा जुम्ला र आश्रित गुल्म रोल्पामा नवनिर्मित भवनहरूको पनि छुट्टा छुट्टै कार्यक्रमका बीच उद्घाटन समेत गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा महानिरीक्षक अर्यालले सङ्गठनले क्रमिक रूपमा भौतिक संरचनाहरूको निर्माण गर्दै लैजाने बताउनुहुँदै ढुक्क भएर देश र जनताको सेवा र सुरक्षामा अहोरात्र परिचालित रहन उपस्थित राष्ट्रसेवकहरूलाई निर्देशन दिनुहुँदै भौतिक संरचनाहरू निर्माण गर्न सहयोग पुर्याउनुहुने विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूप्रति कृतज्ञताका साथ आभार प्रकट गर्नुभएको थियो। नेतृत्व वर्गबाट समय समयमा हुने निरीक्षण भ्रमण कार्यक्रम अन्तर्गत महानिरीक्षक अर्याल सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गण ज्वालामाई दाङ, नम्बर 30 गण बागेश्वरी बाँके, नम्बर 32 गण रक्तकाली सुर्खेत, नम्बर 44 गुल्म हुम्ला सिमीकोट, नम्बर 46 गुल्म डोल्पा, नम्बर 47 गुल्म पश्चिम रुकुम, आश्रित गुल्म पूर्वी रुकुम, आश्रित गुल्म जाजरकोट लगायत मातहतका विभिन्न इकाइहरूको स्थलगत निरीक्षण गर्नुहुँदै नेपाल चीन अन्तर्राष्ट्रिय सीमा क्षेत्र स्थित हुम्लामा रहेको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट हिल्सासम्म पुग्नु भएको थियो। सो अवसरमा महानिरीक्षक अर्यालले देश र जनताको शान्ति सुरक्षा साथै सीमा सुरक्षा र विपदमा तत्काल उद्धार कार्यका लागि देशको विकट भौगोलिक क्षेत्रहरूमा समेत अहोरात्र परिचालित भएका सकल दर्जाहरूलाई उच्च मनोबल लिएर हिमाल जस्तै अटल भई निर्भीकताका साथ आफ्नो कर्तव्य पूरा गर्न निर्देशन दिनुभएको थियो। नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घको 16औं वार्षिकोत्सव तथा साधारण सभा सङ्घका संरक्षक समेत रहनुभएका सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। गत पौष 28 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ वाहिनी मुख्यालय कास्की पोखराको प्राङ्गणमा सम्पन्न उक्त वार्षिकोत्सव विशेष कार्यक्रममा महानिरीक्षक अर्यालले शुभकामना दिनुहुँदै अवकाशप्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई एकत्रित गरी सङ्गठन अनि राष्ट्रको बृहत्तर हिततर्फ केन्द्रित गराइँदै आएकोमा नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घलाई हार्दिक धन्यवाद व्यक्त गर्नुहुँदै आगामी दिनहरूमा समेत सङ्घको गतिविधिबाट सिङ्गो राष्ट्रले लाभ प्राप्त गर्न सक्ने गरी कार्य सञ्चालन गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। कार्यक्रममा अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू सनत कुमार बस्नेत र सिंहबहादुर श्रेष्ठ, नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घका अध्यक्ष अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रविराज थापा लगायत नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालका बहालवाला एवं अवकाशप्राप्त वरिष्ठ अधिकृतहरू साथै अन्य विभिन्न व्यक्तित्वहरूको समेत उपस्थिति रहेको थियो।
गृह मन्त्रालय सुधार कार्ययोजना सम्बन्धी कार्य सम्पादन सुधार तथा क्षमता विकास अध्ययन समिति अन्तर्गत सशस्त्र प्रहरी बल नेपाल विषयक उपसमितिले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय लगायत अन्य विभिन्न इकाइहरूमा हालै विभिन्न छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको छ। अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठको संयोजकत्वमा गठित उक्त उपसमितिले गत पौष 20 गते प्रधान कार्यालयमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू सनत कुमार बस्नेत, शैलेन्द्र कुमार श्रेष्ठ, कोशराज वन्त, सिंहबहादुर श्रेष्ठ, नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घका अध्यक्ष अवकाश प्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रविराज थापा, सङ्घका वरिष्ठ उपाध्यक्ष तथा विषयगत उपसमितिका सदस्य समेत रहनुभएका अवकाश प्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा लगायत अवकाश प्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू तथा नायब महानिरीक्षकहरूले आआफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा समितिका सदस्य नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी नरेश सुब्बा, सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ठाडा मगर र विषयगत उपसमितिका सदस्य सचिव सशस्त्र प्रहरी उपरीक्षक आनन्द थापा मगरले समेत एजेन्डा तथा धारणाहरू प्रस्तुत गर्नुभएको थियो। यसअघि उक्त उपसमितिले गत पौष 18 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय तथा मातहतका इकाइहरूमा कार्यरत सकल दर्जाका राष्ट्र सेवकहरूसँग सशस्त्र प्रहरी बल नेपाल नम्बर 22 गण गुहेश्वरी भक्तपुर प्राङ्गणमा अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न गरेको थियो। मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले यस वर्षको लागि उत्कृष्ट बाहिनी छनौट गर्ने कार्य अन्तर्गत हालै सम्पूर्ण बाहिनी मुख्यालयहरूको निरीक्षण गर्नुभएको छ। विभिन्न विषय अन्तर्गत रहेर स्थलगत अवलोकन तथा निरीक्षण गर्नुहुँदै अतिरिक्त महानिरीक्षक गौतमले सुधार गर्नुपर्ने विषयहरूका सम्बन्धमा समेत इकाइहरूलाई निर्देशन दिनुभएको थियो। यसअघि मित्र राष्ट्र भारतमा सञ्चालन हुने विभिन्न तालिमहरूमा सहभागी हुन जान लाग्नुभएका सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई विभाग प्रमुख अतिरिक्त महानिरीक्षक गौतमले प्रधान कार्यालयमा आयोजित कार्यक्रममा तालिम सफलताको शुभकामनासहित हार्दिक बिदाई गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ काठमाडौँमा सञ्चालित सिसम 24 महत्त्वपूर्ण प्रतिष्ठान सुरक्षा तालिमको सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीले अन्तिम प्रवचन गर्नुभएको छ। गत पौष 24 गते प्रतिष्ठानमा आयोजित कार्यक्रममा नायब महानिरीक्षक गिरीले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै निर्देशन समेत दिनुभएको थियो। नेपालको अन्तर्राष्ट्रिय सीमा क्षेत्रबाट नेपाल प्रवेश गर्ने सम्पूर्ण व्यक्तिहरूलाई आकर्षित तथा स्वागत गर्ने लक्ष्यका साथ सीमा क्षेत्र सौन्दर्यीकरण कार्यक्रम शुभारम्भ गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यावासिनी बाहिनी मुख्यालय रूपन्देहीको तत्त्वावधान र नेपालगञ्ज उपमहानगरपालिकाको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण बागेश्वरी बाँकेले गत पौष 23 गते नेपालगञ्ज उपमहानगरपालिका जमुनाहा स्थित नेपाल भारत प्रवेशद्वारमा सरसफाई, रङरोगन तथा विभिन्न जातका फलफुलका बिरुवाहरू रोप्नुका साथै प्रवेशद्वारमा राष्ट्रिय झण्डा राखी सीमा क्षेत्र सौन्दर्यीकरण कार्यक्रमको शुभारम्भ गरेको हो। सो अवसरमा बाहिनीले स्थानीय बासिन्दा र आवत जावत गर्ने सर्वसाधारणका लागि युभी फिल्टर जडित शुद्ध खानेपानीको व्यवस्था समेत मिलाएको छ। उक्त कार्यक्रममा सो बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अभि कुमार खत्री, बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख लगायत अन्य व्यक्तिहरूको उपस्थिति रहेको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 37 गुल्म गुल्मीले आफ्नो स्थापनाको 10औं वार्षिकोत्सव भव्यताका साथ मनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यावासिनी बाहिनी मुख्यालय रूपन्देहीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अभि कुमार खत्रीको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरूको आयोजना गर्दै गुल्मले आफ्नो स्थापना दिवस मनाएको हो। सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म रामेछापले आफ्नो स्थापनाको 15औं वार्षिकोत्सव विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ मनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक लक्ष्मण बहादुर सिंहको प्रमुख आतिथ्यमा गत पौष 24 गते विविध कार्यक्रमहरूको आयोजना गर्दै आफ्नो स्थापना दिवस मनाएको गुल्मले जनाएको छ। सशस्त्र प्रहरी सेवा साधारण समूह अन्तर्गत साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी नायब निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा बढुवा भई सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी तथा सो मातहतका इकाइहरूमा कार्यरत जुनियर अधिकृतहरूलाई सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहले बधाई तथा शुभकामना दिनुहुँदै दर्जानी चिन्ह प्रदान गर्नुभएको बाहिनीले जनाएको छ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेलमा नेपाल सरकारका नवनियुक्त शाखा अधिकृतहरूका लागि सञ्चालित आधारभूत प्रशासनिक प्रशिक्षणको 37औं श्रृङ्खलामा सहभागी प्रशिक्षार्थी अधिकृतहरूले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको स्थलगत अवलोकन भ्रमण गरेका छन्। भ्रमणका क्रममा प्रशिक्षार्थी अधिकृतहरूलाई सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता समेत रहनुभएका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र खड्का, सशस्त्र प्रहरी उपरीक्षक अशोक कुमार बम साथै अन्य अधिकृतहरूले सङ्गठनको परिचय, काम, कर्तव्य तथा अधिकार लगायतका विविध विषयहरूमा प्रस्तुतिकरण मार्फत संक्षिप्त जानकारी गराउनु भएको थियो। गत पौष 24 गते भएको उक्त अवलोकन भ्रमणमा कुल 27 प्रशिक्षार्थी अधिकृतहरूको सहभागिता रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित सिसम 47 विपद व्यवस्थापन तालिम, सिसम 8 मेडिकल फर्स्ट रेस्पोन्डर तालिम र सिसम 6 रोप रेस्क्यु तालिमको प्रथम प्रवचन कार्यक्रम सोही शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक मनिष थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय मातहत नम्बर 40 रिजर्भ गण पिलुवा 12 ले कृषि अनुसन्धान निर्देशनालय परवानीपुर 12 र हर्ब्स प्रोडक्सन एन्ड प्रोसेसन कम्पनी लिमिटेड तामागढी 12 सँगको समन्वय र सहकार्यमा 5 दिनको आधुनिक खेती तथा मल उत्पादन सम्बन्धी तालिम सञ्चालन गरेको गणले जनाएको छ। समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्ने क्रममा हालै कोशी प्रदेशमा सञ्चालन गरेको डल तथा गुडिया बनाउने तालिमको प्रदेशस्थित सशस्त्र प्रहरी परिवार महिला सङ्घकी उपाध्यक्ष रिना कर्णजितको प्रमुख आतिथ्यमा उद्घाटन भएको सङ्घले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस भारदहबाट परिचालित टोलीले सप्तरी जिल्ला हनुमान नगर कङ्कालिनी नगरपालिका 3 कलौनी स्थित एक स्थानीयको गोठमा प्रवेश गरेको करिब 4 मिटर लामो 15 केजीको अजिङ्गर सर्पलाई उद्धार गरी कोशी टप्पु वन्यजन्तु आरक्षकको टोलीलाई बुझाएको सो इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन पोखराबाट परिचालित टोलीले पोखरा महानगरपालिका 17 स्थित शिवजी सिद्धेश्वर हरिहर मन्दिर परिसरमा सरसफाई गरेको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गण सप्तरीले गत पौष 28 गते जिल्लास्थित नेपाल भारत सीमासँग जोडिएका विभिन्न ओडाका ओडाध्यक्षहरू एवं स्थानीय बासिन्दा तथा सरोकारवाला व्यक्तिहरू समेतलाई सहभागी गराई सीमापार अपराधहरू नियन्त्रण, सीमा क्षेत्रमा हुने गतिविधिहरूमाथिको निगरानी, सुरक्षाकर्मीहरूसँग खबर आदान प्रदान आदि लगायतका विविध विषयहरूमा आधारित रही अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको महोत्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयले जनाएको छ। भर्ना खोल्यो, भर्ना खोल्यो, भर्ना खोल्यो। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह अन्तर्गत साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक र विभिन्न ट्रेडको सशस्त्र प्रहरी परिचर पदमा नयाँ भर्ना खुल्यो। माग सङ्ख्या सशस्त्र प्रहरी निरीक्षक 49 जना, सशस्त्र प्रहरी सहायक निरीक्षक 98 जना, विभिन्न ट्रेडका सशस्त्र प्रहरी परिचर 91 जना। उमेर हद सशस्त्र प्रहरी निरीक्षक पदका लागि विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ।
सशस्त्र प्रहरी परिचर पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पूरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्त फारम बुझाउने मिति 2080 साल पौष 20 गतेदेखि 2080 साल माघ 21 गतेसम्म। सम्पर्क मिति अनलाइन मार्फत दरखास्त फारम भरेका सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदका उम्मेद्वारहरूले फाल्गुन 2 गतेभित्र र सशस्त्र प्रहरी परिचर पदका उम्मेद्वारहरूले माघ 24 गतेभित्र आफूले रोजेको कार्यालयमा स्वयं उपस्थित भई सक्कलै दरखास्त फारम बुझाउनु पर्नेछ। दरखास्त फारम सशस्त्र प्रहरी बल नेपालको अफिसियल वेबसाइट www.apf.gov.np मा राखिएको छ। दरखास्त फारम अनलाइन माध्यमबाट पनि भर्न सकिनेछ। दरखास्त फारम दर्ता गर्ने स्थान सशस्त्र प्रहरी परिचर पदका लागि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँमा मात्र दरखास्त फारम दर्ता गर्न सकिनेछ। सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि दरखास्त फारम दर्ता गर्ने स्थान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बरहा बाहिनी मुख्यालय पकली सुनसरी। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय पोखरा कास्की। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देही। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेत। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय अत्तरिया कैलाली। अनलाइन आवेदन, दरखास्त फारम, सम्बन्धित पदहरूको पाठ्यक्रम, परीक्षा सञ्चालन हुने मिति, समय, नतिजा लगायतका भर्ना सम्बन्धी विस्तृत जानकारी सशस्त्र प्रहरी बल नेपालको अफिसियल वेबसाइट www.apf.gov.np, टोल फ्री नम्बर 1114 र आधिकारिक फेसबुक पेज आर्म पुलिस फोर्स नेपालबाट लिन सक्नुहुनेछ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा हलचोक काठमाडौँ। दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू। दर्शकवृन्द, प्राकृतिक तथा मानव सिर्जित विपत्तिका कारण हामीले धेरै जनधनको क्षति बेहोर्दै आएका छौँ। विपत्तिलाई हामीले रोक्न त सक्दैनौँ, तर पनि यसको नियन्त्रण एवं न्यूनीकरणका लागि हामीले सदैव चनाखो रहनै पर्दछ। यसका लागि सुरक्षाकर्मी, सरकारवाला निकायहरूका साथै आम नागरिकले पनि हातेमालो गर्दै विपद प्रतिकारमा जुट्न जरुरी हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै विपद सम्बन्धी सचेतना फैलाउने उद्देश्य लिई सशस्त्र प्रहरी बल नेपालले समुदायमा पुगी विपद प्रतिकार सम्बन्धी प्रशिक्षणहरू दिलाउने कार्य गर्दै आइरहेको छ। यसै क्रममा यही माघ 2 गते सम्पन्न 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2080 का अवसरमा सशस्त्र प्रहरी बल नेपालका देशभरका विभिन्न इकाइहरूबाट अन्य सुरक्षा निकाय एवं सरकारवालाहरूसँग सहकार्य गर्दै भूकम्प सम्बन्धी सिमुलेसनहरू सञ्चालन गरिएका थिए। सिमुलेसनमा मूलतः सम्भावित मानवीय एवं भौतिक क्षति र त्यसको न्यूनीकरण सम्बन्धी कृत्रिम अभ्यास समावेश गरिन्छ, जसबाट सुरक्षाकर्मीहरू एवं सरकारवाला निकायहरू सँगसँगै आम नागरिकलाई पनि विपत्तिका समयमा अपनाउनु पर्ने सावधानी एवं निर्वाह गर्नुपर्ने जिम्मेवारी बोध भई विपद प्रतिकारमा सघाउ पुग्न सक्दछ। भूकम्प सुरक्षा दिवसलाई विविध कार्यक्रमहरू गरी भव्यताका साथ मनाउने क्रममा र्यालीहरू निकाल्नुका साथै विभिन्न स्थानहरूमा पुगी सरसफाई कार्यक्रम पनि आयोजना गरिएको थियो भने भूकम्प सचेतना फैलाउने उद्देश्यले समुदाय एवं विभिन्न विद्यालयहरूमा पुगी शिक्षक एवं विद्यार्थीहरूलाई सहभागी गराई भूकम्प सम्बन्धी सैद्धान्तिक एवं व्यावहारिक प्रशिक्षणहरू समेत दिलाइएको थियो। यसै गरी देशभरका विभिन्न इकाइहरूबाट विपद व्यवस्थापन तालिम प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरू परिचालित भई आआफ्नो जिम्मेवारी क्षेत्रभित्र रहेका समुदाय एवं विद्यालयमा पुगी भूकम्पका अलावा
सडक दुर्घटना, शीतलहर, आगलागी आदि लगायतका विभिन्न विपदहरूको जोखिम न्यूनीकरण, रोकथाम एवं प्रतिकार सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक प्रशिक्षण कार्यक्रमहरू समेत सञ्चालन गरिएका थिए। चितवन जिल्ला इच्छाकामना गाउँपालिका 5 स्थित नारायणगढ मुगलिन सडक खण्डको 3 नम्बर पुल नजिकै त्रिशुली नदीमा यही माघ 2 गते बिहान अन्दाजी 5 बजेको समयमा गाडी खसेको भन्ने स्थानीयको सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार र नम्बर 17 गण चितवनबाट गोतावर सहितको विपद व्यवस्थापन तालिम प्राप्त उद्धारकहरू परिचालित भई खोज तलास गर्ने क्रममा भारतीय नम्बर प्लेटको बोलेरो गाडी फेला पारेको शिक्षालयले जनाएको छ। नेपालगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बस गत पौष 27 गते राति दाङ जिल्ला राप्ती गाउँपालिका 1 भालुवाङ स्थित राप्ती नदीको पुलबाट खसेर भएको दुर्घटनामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गण ज्वालामाई दाङबाट परिचालित उद्धार टोलीले अन्य सुरक्षा निकायहरूसँग समन्वय र सहकार्य गर्दै दुर्घटनामा घाइते भएका यात्रुहरू तथा मृतक 12 जनाको शव उद्धार गरी उपचारका लागि अस्पतालतर्फ पठाएको गणले जनाएको छ। गत पौष 15 गते पर्वत जिल्ला कुस्मा नगरपालिका 8 चुवा स्थित एक घरमा राखिएको परालको टौवामा भएको आगलागीलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गण चण्डिका पर्वतबाट खटिएको टोलीले स्थानीय प्रहरी, दमकल तथा स्थानीय बासिन्दासँगको सहकारीमा पूर्ण रूपमा नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित गोताखोर सहितको उद्धार टोलीले चितवन जिल्ला इच्छाकामना गाउँपालिका 3 फिसलिङ खोलाबाट पौडी खेल्ने क्रममा गत पौष 14 गतेदेखि हराइरहेका धादिङका 1 जनाको शव गत पौष 24 गते रिकभर गरी नेपाल प्रहरीलाई बुझाएको शिक्षालयले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण हेडक्वार्टर मकवानपुरबाट परिचालित टोलीले गत पौष 28 गते मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका 12 सिक्रेनी स्थित रुखमा चढेर हाँगा काट्ने क्रममा हाँगाले घाँटी च्याप्पी रुखमा अड्किएको अवस्थामा 1 जना स्थानीयको शव रिकभर गरी नेपाल प्रहरीलाई बुझाएको गणले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधिहरू। रौतहट स्थित सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म गौरबाट परिचालित टोलीले स्थानीय प्रहरीसँगको समन्वयमा भारतबाट नेपालतर्फ आउँदै गरेका 2 जनाको साथबाट स्रोत नखुलेको नगद 5 लाख नेपाली रुपैयाँ फेला पारी आवश्यक अनुसन्धानका लागि गौर भन्सार कार्यालय रौतहटमा बुझाएको छ। यसैगरी सोही गुल्मबाट परिचालित टोलीले स्थानीय सीमा क्षेत्रमा 1 महिलाको साथबाट स्रोत नखुलेको नगद 5 लाख भारतीय रुपैयाँ फेला पारी आवश्यक अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 मा बुझाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गण रौतहटले जनाएको छ। पर्सा स्थित सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म भिखमपुरबाट परिचालित टोलीले जगन्नाथपुर गाउँपालिका 4 हरपुरबाट पौष 24 गते बोलेरो पिकअप गाडीमा फल्स बटम बनाई लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा करिब 168 केजी अवैध लागु औषध सहित 2 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय पोखरियामा बुझाएको गुल्मले जनाएको छ। यसैगरी पर्सा जिल्लाको विभिन्न ठाउँबाट भन्सार छली अवैध रूपमा नेपाल भित्राउँदै गरेका करिब 24 लाख बराबरको अवैध लत्ता कपडा, खाद्यान्न लगायतका सामानहरू बरामद गरी आवश्यक कारबाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको गुल्मले जनाएको छ। सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा पौष महिनामा करिब 9 करोड 75 लाखभन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न, मोटर पार्ट्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराबाइनी मुख्यालय सुनसरी तथा मातहतका इकाइहरूबाट 2 करोड 14 लाख, नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय तथा सो मातहतका इकाइहरूबाट 4 करोड 94 लाख, नम्बर 5 पिन्दवासिनी बाहिनी तथा सो मातहतका इकाइहरूबाट 2 करोड 16 लाख, नम्बर 7 वैद्यनाथ बाहिनी तथा मातहतका इकाइहरूबाट
48,31,000 भन्दा बढी मूल्य बराबरका अवैध सामग्रीहरू बरामद गरी आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएको प्रधान कार्यालय स्थित सीमा सुरक्षा विभागले जनाएको छ। हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। आगामी कार्यक्रमसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल। सशस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो।